नमस्ते सबैजनालाई। सो बिफोर गोइङ विथ द भिडियो होइन, हाम्रो जिरीको त छँदैछ। सो अहिले चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज एउटा दिन चाहन्छु। सो के भइरहेछ अहिले सबै कुरा, अब आइ एम नट हियर टु टक अबाउट द्याट, सबैलाई थाहा छँदैछ के गर्नुपर्छ र के गर्दाखेरि चाहिँ बेटर हो भनेर। तै पनि हामी चाहिँ मजाले घुमिरहेछौँ। सो यसको अहिलेलाई भ्याक्सिन ननिस्केसम्म चाहिँ सोल्युसन के मात्र हुन्छ भने चाहिँ सेल्फ क्वारेन्टाइन, सबैजना आफ्नो आफ्नो घरमा बस्दिने, घरमा बसेर रमाइलो गर्ने, गेम खेल्ने, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, के गर्न मन लाग्छ गर्ने, तर लेट्स नट गो आउट एन्ड स्प्रेड द भाइरस। किनभने कसलाई के भइरहेछ थाहा हुँदैन, नेपालमा स्पेसली स्प्रेड भइहाल्यो भने चाहिँ एकदम गाह्रो हुन्छ। सो मेरो मेसेज चाहिँ त्यही छ सबैलाई, प्लिज टेक केयर अफ योरसेल्फ, स्टे एकदम सफा, अनि प्लिज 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 लेट्स नट गो आउट एन्ड इन्जोय फर नाउ, केही टाइमको लागि यो प्रब्लम सल्भ नभएसम्मलाई। सो अहिलेलाई चाहिँ इन्जोय द भिडियो। नमस्ते। हेलो एन्ड नमस्ते फ्रम जिरी। म जिरी आइपुगेको छु गाइज विथ क्रस फायर नेपाल। छैन बबालाई होइन, फेरि निकाल्नु एकचोटि फेरि सो ग्ल्याड म बाइक चलाएर यहाँसम्म आइपुगेँ। अब अहिले चाहिँ जिरीमा छु, इट्स अ गुड मर्निङ। र हिजो के भयो भनेर चाहिँ हाम्रो साथी अरुणले भन्नुहुन्छ तपाईँहरूलाई। आई थिङ्क अरुण इज प्रिटी मच फेमस अन युट्युब, किनभने किचिकोमा पनि हि हेज बिन भेरी फेमस होइन। जुनेली रात छैन, छैन आकाशमा जुन, आम्मा कसो मार्कुमै हाम्रो हनीमुन चाहिन्छ नि। वर्ल्ड हामीले बेसिकली मोर देन 40 पिपल्स चाहिँ हामी यहाँ आएको छौँ, त्यसमा पनि 10 जनाभन्दा धेरै चाहिँ इन्फ्लुएन्सर लाइक मिस्टर फुडी, अनुप विक्रम साई, परमिता राणा, सो किची भ्लग, किच एन्ड एभ्री भ्लगरदेखि लिएर इन्फ्लुएन्सर सबैलाई चाहिँ हामीले यहाँसम्म ल्यायो। फर्स्टमा चाहिँ हामीले जेन्सिस क्याफेबाट स्टार्ट गरेका थियौँ। सो त्यहाँ ब्रेकफास्ट, हेभी ब्रेकफास्टमा चाहिँ हामी कुर्कोटमा आएर हामीले लन्च गऱ्यौँ, अनि त्यसपछि राइड गर्दै जाँदा अब अभियसली मिस्टर फुडीले नि मजाले बाइक कुदाएर आउनुभयो, म चाहिँ गाडीमा थिएँ, किनभने मैले इच एन्ड एभ्री कुराहरू रुम एलोकेटदेखि लिएर सबै मैले नै गरिरहेको थिएँ। सो फाइनली बेलुका चिसो मौसममा जिरी आइपुग्यो, राम्रो फिल गर्न पाएको थिएन। सो बिहान उड्दाखेरि वरप उड्दाखेरि वाउ भ्यू हुन्छ नि, पुरै हाम्रो ल्यान्डस्केप भ्यू हेर्दाखेरि चाहिँ एकदम अमेजिङ। पोखराबाट मोटो भ्लगर्सहरू हुनुहुन्छ, देन हाम्रो स्टन्ट भाइहरू रबिन भाइ होइन, अनि सुरज दाई, एप्पल, सबैजना हुनुहुन्छ। सो आज उहाँहरूको चाहिँ मेन प्रोग्राम चाहिँ उहाँहरूको हो। मेरो लागि पनि सानो के चिज हाम्रो क्रस फायरले अरेन्ज गरिदिनु भएको छ होइन, त्यो चाहिँ म अहिले जाँदैछु, त्यहाँ देखाउँछु तपाईँहरूलाई के हो भनेर। मेरो लागि सरप्राइज छ, ल लेट्स गो। दाइ नमस्ते। नमस्कार। हजुरको शुभ नाम? मेरो केशर जिरेल। दाइको हामी होटलमा हिजो बस्यौँ, एकदम रमाइलो भयो, राम्रो खुवाउनु भयो हामीलाई, धन्यवाद है। अझ पनि आज हामीलाई के छ, हामी खाँदैछौँ अझै, र हजुरको होटलको नाम र तपाईँको जिडीको बारेमा अलिकति मलाई मेरो भ्युवर्सहरूलाई अलिकति इन्फर्मेसन दिइदिनुहोस्। मेरो होटलको नाम हो ग्याबिला होटल, हजुर, जिरी। र हामी हामी चाहिँ अब आदिवासी किराँत वंशी हौँ, हजुर, र जिरीमा बसेको हुनाले हामीलाई जिरेल भनिन्छ, हजुर। यो चाहिँ के अरे, जिरी चाहिँ एउटा स्विजरल्यान्डको चाहिँ नेपालको चाहिँ सेकेन्ड स्विजरल्यान्ड भन्छ, हजुर हजुर हजुर। म दुग्ध विकास संस्थानको चिजको एक्सटेन्सन अफिसर हुँ। मैले लामो समयसम्म 27 वर्ष मैले दुग्ध विकास संस्थानमा काम गरेँ, नेपालको विभिन्न ठाउँहरूमा। 2053 साल 23 वर्ष भयो यहाँ होटल खोलेको, र जिरीमा चाहिँ प्रायः जस्तो मैले अर्ग्यानिक खानाहरू खुवाउँछौँ, हजुर, र जिरीको प्रडक्ट र दही अब पनिर म आफै बनाउँछु। स्पेसली तपाईँको डेरी प्रडक्ट्सहरू चाहिँ एकदम फेमस छ है, चिज र बटर चाहिँ हजुर, चिजहरू तपाईँ आफै बनाउनुहुन्छ? दुग्ध विकास संस्थानको शाखाबाट ल्याउँछु। वाह, हजुर। पनिर र बटर चाहिँ म आफै बनाउँछु। र अब जिरीमा चाहिँ मैले ट्राई गर्नै पर्ने खानेकुराहरू
जुन तपाईँले नै मलाई अहिले दिनुहुन्छ भन्नुभएको छ, त्यो चाहिँ के हो यसो अलि इन्फर्मेसन? अब खासै चाहिँ ब्रेकफास्टमा चाहिँ अब कोदोको रोटी फापरको रोटीहरू खुवाउँछु र उसमा चाहिँ ढिँडो फापरको ढिँडो कोदोको ढिँडो र म गहुँको ढिँडो के खानुहुन्छ हजुर अब ग्राहकको इच्छा मुताबिक हजुर खुवाउँछु। हामीसँग सबै कुरा एभाइलेबल हुन्छ र चिज पनि पाइन्छ दाइ त्यसमा? चिज एकदम पाइन्छ, सही हो ल। र हामीसँग मैले यता होटलमा आउने बित्तिकै एकदम लोकल गुन्द्रुकको स्मेल चाहिँ एकदम राम्ररी पाएको थिएँ हजुर। गुन्द्रुक पनि पाइन्छ, गुन्द्रुकको अचार हनी हजुर ब्रेकफास्टमा कोदोको र उसको फापर। वाउ वाउ ल, आइएम सो एक्साइटेड, म एकदम ट्राई गर्नलाई उत्सुक भइसकेँ दाइ। हुन्छ हामी मलाई ट्राई गरौँ न एकचोटि है। धन्यवाद तपाईँसँग बोले एकदम रमाइलो लाग्यो दाइ। नमस्ते नमस्ते। यो इट इज होइन, जुन चाहिँ अघि हाम्रो दाइले भन्नुभयो सबै कुराहरू चाहिँ यहाँ छ। सरप्राइजिङली यहाँ चाहिँ अब किवी पनि छ, विच इज लाइक बिहानको लागि एकदम रिफ्रेसिङ हुन्छ। सो आइ एम रियली एक्साइटेड अबाउट द चिज विच यु टक्ड अबाउट। यो चाहिँ एकदम फ्रेस यतै बनेको, बिकज जिरी इज रियली फेमस फर चिज अनि फापरको कोदोको रोटीहरू। अर्को इज फिस खाना हतार भइसक्यो। अनि अर्को कुरा इज गुन्द्रुकको अचार, धन्यवाद दाइ सबैको लागि। अनि अर्को मेन इज अर्ग्यानिक हनी एज वेल, यो चाहिँ अब टक्क रोटीमा हालेर खाने। सो हामी यो खानालाई यो गर्नलाई चाहिँ मसँग दुईजना मेरो ट्राभल पार्टनर्सहरू हुनुहुन्छ। एभ्रीबडी नो सिरिङ दाइ एन्ड पाइथन डेफिनेटली। ल खाइदिउँ अलिकति, यसो टक्क लगाएर त्यसरी भयो, त्यसरी खाँदाखेरि बेस्ट होला कि जस्तो लाग्छ मलाई चाहिँ। है त फर्स्टमा चाहिँ किवी, नाइस दा। यो किवी पनि यतै यतै हो फ्रेस ए हो ल, धन्यवाद दाइ, थ्याङ्क यू सो मच। सो एभ्रिथिङ इज अर्ग्यानिक हियर, दिस इज गुलियो या है, अरू अलिकति अमिलो अमिलो हुन्छ नि त अलिकति। 110% है अर्ग्यानिक, 110% बिहाइन्ड द सिनकोले चाहिँ किवी पाउँदैन, त्यही भएर मैले चाहिँ यो फास्ट फास्ट खाइरहेको छु। यो खाउ न प्लिज, यही भनेको कस्तो दामी रहेछ। This is really good. अर्को चाहिँ मैले फापरको रोटी चाहिँ खान्छु, कोदोको रोटी चाहिँ खाँदैन। कोदोको प्रायः थाहा हुन्छ, फापरको चाहिँ कोदो चाहिँ हामी जिरीमा स्पेसल, हामी जिरीहरू यसको एउटा रिलोक भन्ने पनि हुन्छ त्यो पनि। वाउ, यो चाहिँ विदाउट एनिथिङ ट्राई गर्नुपर्छ जस्तो लाग्छ मलाई। कहिले खाने हो त्यो रियल टेस्ट त थाहा हुन्छ खाने। अर्को नि आउँदैछ तर मैले सेयर गरेँ नि अहिले। फापरको भन्दा मलाई ठिक लाग्यो अरे यो भन्दा। हेल्थ बेनिफिट्स पनि अति दामी छ यसको, धेरै नै छ होइन। सो यो चाहिँ काठमाडौँमा एभ्री डे खान पायो भने चाहिँ आधी प्रब्लम्सहरू सल्भ हुन्थ्यो कि। सो बेसिकली ट्राभलिङ को चाहिँ रमाइलो पार्ट के हो भन्दाखेरि, यु गेट टु इट अल अथेन्टिक, यहीँ बनेको कुराहरू, यहीँ जुन चाहिँ ओरिजिन यतै छ। सो चेयर्स, माइन्ड नरम्लो यो फिल्मको। वा नाइस, थ्याङ्क यू जिरी, थ्याङ्क यू। होटलको नाम के अरे? ग्याबिल्ला। र यहाँको रिप्रेजेन्टेटिभ सबैजना, स्पेसली क्रस फायर, वु मेड दिस पोसिबल। आइ एम सो ह्याप्पी, वी इन्जोय आवर फुड। थ्याङ्क यू ब्रो, जसले खिचिदिइराख्नु भएको छ। आई थिङ्क बोल्नै पर्दैन, यतिकै बुझ्छ।
नाउ वी आर हेडेड टु हामी कहाँ जाँदैछौँ बुद्ध पार्क जाँदैछौँ जहाँ चाहिँ हाम्रो अब इभेन्ट्सहरू हुन्छ एयरपोर्टमा हो के अरे होइन इभेन्ट्स अहिले पछि आफ्टर लन्च छ बुद्ध पार्क अहिले हामी यहाँको साइट सिइङहरू गर्दैछौँ राइट साइट सिइङहरू गर्दैछौँ के छ ब्रो दा अब वी आर जस्ट हेरिङ हाम्रो तिनवटा गाडी छ एउटा गइसकेको छ वी आर द सेकेन्ड गाडी थ्याङ्क यू फर द अरेन्ज लेट्स गो लेट्स गो लेट्स गो हाम्रो राष्ट्रिय फुल रोडोडेंड्रन It was a so tiring day, such a ramailo crowd, like so many people came, you know. And we got to see like the stunt riders of Nepal, Amro Robin Bhai and Suraj Bhai. Well, what I didn't get to see, that's like so much good, you know, Nepal man, good professional like stunt rider. So Amro Bhai, I didn't get to see. We have like Rocky, I didn't get to see, you know. So sabila ay bandhin na taik siya. Nice to meet you, bhai. Thank you. So. अलमोस्ट हाम्रो सबै कुराहरू सक्यो अब आज आजको नाइट स्टे ओभर हुन्छ देन भोलिपल्ट वी आर गोइङ टु काठमाडौँ सो इट वाज सो मच फन थ्याङ्क यू जिरी फर एभ्रिथिङ सी यु